मिनीस्कस मिनीस्कस मिन्स इट इज द कम्बिनेसन अफ द लेंस फर्म बाई बोथ कन्वेक्स एंड कन्केव सर्फेस जहां से कन्वेक्स एंड कन्के सर्फेस कन्वेक्स एंड कन्के सर्फेस को कम्बिनेसन बड़ा कुनेस बना भिनीस्कस रेक्स सर्फेस रनके सर्फेस को रेडिस्फ कर्वेचर को भैल्यूज कसको ग्रेटर छ अरू कसको लेस छ त्यसको एकाडेन्समा चाहिँ मिनिस्कस टू टाइपको हुन्छ एउटा भनेको कन्भर्जिङ मिनिस्कस र सेकेन्ड डाइभर्जिङ मिनिस्कस र हामीलाई मेनली क्लास इलेभेनमा चाहिँ कन्भर्जिङ मिनिस्कस नै सोध्छ धेरै चाहिँ फर्स्टमा म एउटा मिनिस्कस बनाउँदैछु कन्भर्जिङ र डाइभर्जिङ मिनिस्कस भनेको यिनीहरूको स्ट्रक्चरबाट पनि थाहा हुन्छ यसको लागि म फर्स्टमा कन्भेक्स र कन्के बो सर्फेस कन्टेन भएको लेन्स द्याट इज मिनिस्कस ड्र गर्दैछु फर्स्टमा यहाँनिर हेरौँ एउटा यस्तो टाइपको लेन्स बनाएँ मैले र सेकेन्ड लेन्स भनेको यो टाइपको छ तिम्रो अब यो पनि मिनिस्कस यो पनि मिनिस्कस किनभने कन्भेक्स र कन्केभकै कम्बिनेसनमा छ अब कुन कन्भर्जिङ कुन डाइभर्जिङ भनेर चिन्नको लागि हामीसँग एउटा आइडिया छ कन्भर्जिङ लेन्स भनेको हामीले बुझेको छौँ कन्भेक्स लेन्स र डाइभर्जिङ लेन्स भन्ने बित्तिकै हामी कन्केभ लेन्स बुझ्छौँ र कन्भेक्स लेन्समा जहिले पनि एज थिन कन्भेक्स लेन्सको एज थिन र सेन्टर हुन्छ थिक सेन्टर थिक र जस्ट यसको बाइस वर्ष हुन्छ डाइभर्जिङ लेन्समा अब यहाँनिर हेरेर त यो दुइटा मिनिस्कस नै हो कन्भेक्स र कन्केभकै कम्बिनेसनबाट बनिएको छ अब कुन कन्भर्जिङ मिनिस्कस कुन डाइभर्जिङ मिनिस्कस यो लेन्स हेर्दैछौँ भने यसको एज थिन छ सेन्टर थिक छ यसको मिनिङ एज थिन र सेन्टर थिक हुने भनेको त कन्भेक्स लेन्स हो भनेपछि यो पनि कन्भेक्स लेन्सै रहेछ र यसमा चाहिँ कन्केभ र कन्भेक्स बोथ सर्फेसको कम्बिनेसन हुने भएर यसलाई भन्छौँ हामी convex lens but meniscus that's why it is known as a converging meniscus converging meniscus र सेकेन्ड लेंस जहाँ चाहिँ एज थिकर छ र सेन्टर थिन छ भने यो concave lens को प्रॉपर्टी हो र यो चाहिँ meniscus हुने भएर एल्ला हामी diverging meniscus भन्छौ इसको स्ट्रक्चर बडनै हामी फाइन्ड गर्न सक्छौ कि कुन कन्भर्जिंग मिनिसकस र कुन डाइभर्जिंग सेन्टर थिक्छ भने कन्भर्जिङ मिनिस्कस र एस थियो भने यो डाइभर्जिङ मिनिस्कस हुँदो रहेछ अब कुनै एउटा लेन्समा कुन कन्केभ र कुन कन्भेक्स सर्फेस हो भनेर छुट्याउनको लागि म यहाँ लेन्स बनाउँदैछु एउटा कन्भेक्स लेन्स र अर्को कन्केभ लेन्स कन्भेक्स र कन्केभ र कुनै एउटा मिनिस्कसमा हामीले रेस्पेक्टेड साइडको सर्फेसलाई हामी कम्पेयर गर्छौँ यहाँनिर हेर त यो फर्स्ट लेन्समा यो सर्फेस हामीले हेर्दैछौँ यो लेफ्ट साइडको सर्फेस हेर्दैछौँ भने हामीले तलको लेन्समा लेफ्ट साइडको सर्फेसलाई कम्पेयर गर्यो भने कुन लेन्ससँग यसको सेप म्याच गर्छ यता हेऱ्यो भने यो कन्भेक्स र यो भनेको कन्केभ अब मिनिस्कको सर्फेस फाइन्ड गर्नको लागि हामीले रेस्पेक्टिभ साइडको सर्फेससँग कम्पेयर गर्नुपर्छ मिनिस्कसलाई जस्तै यो साइडमा हेऱ्यो भने जुन ले, कन्भर्जिङ लेन्स छ यसको लेफ्ट साइडको सर्फेस हेऱ्यो भने यो टाइपको छ अब हामीसँग नोन लेन्सेसहरूमा कन्भेक्स र कन्केभमा हेऱ्यो भने कसको लेफ्ट साइडमा चाहिँ यस्तो खालको सेप छ भनेर हेर्नु पऱ्यो भने यो भनेको त यहाँनिर छ कन्भेक्समा त्यसो भए यो सर्फेस भनेको रहेछ कन्भेक्स सर्फेसबाट अप्टेन गरेको त्यही भएर यसलाई भन्छौँ हामी कन्भेक्स सर्फेस सिमिलरली अब यो लेन्समा हामीले हेर त जुन राइट एन्ड साइडको सर्फेसलाई तलको गिभन नोन सर्फेससँग लेन्ससँग कम्पेयर गऱ्यो भने कसको म्याच गर्छ राइट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा डिप्रेस भएको भनेको त यो लेन्स छ राइट ह्यान्ड साइडमा डिप्रेस भनेपछि त यो एनोदर सर्फेस भनेको कन्केभ सर्फेसबाट ल्याएको रहेछ कन्केभ सर्फेस सम समटाइममा तिमीलाई कन्फ्युजन हुनसक्छ यो लेन्सलाई उल्टो बनाएर राखेको भए चाहिँ यस्तो हुने थिएन कि भन्छौ भने पनि फेरि मलाई ड्र गर्दैछु यहाँनिर मैले सेम लेन्सलाई एनदर साइडतिर फेस गरेर राख्यो भने आइदर हामी फेरि के हेर्न सक्छौँ भन्दाखेरि यो साइड यो साइडलाई टर्न हुँदाखेरि मिरर इमेजमा यस्तो देखिन्छ होला अब यो साइड कन्भेक्स सर्फेस नै हुन्छ जसरी राखे पनि भनेर बुझ्नको लागि फेरि हेर अहिले हामीले बनाएको यसको इमेजमा राइट एन्ड साइड भनेको यो सर्फेस आएको छ अब यो कन्भेक्स हो कि कन्केप सर्फेस भनेर फाइन्ड गर्नको लागि फेरि हेर त यो लेन्सको राइट साइडसँग कम्पेयर गरेर तलको नुनमा भनेपछि त राइट साइड भनेको त फेरि यही नै छ राइट साइडको स्ट्रक्चर आइरह्यो भने त कन्भेक्ससँगै म्याच गर्यो वन। भनेपछि फेरि यो सर्फेस के भयो कन्भेक्स सर्फेस नै हुँदो रहेछ र यो मिनिस्कसको लेफ्ट साइडमा कम्पेयर गऱ्यो भने तलको कन्केभ लेन्सको लेफ्ट साइडसँग स्ट्रक्चर म्याच गर्छ भनेपछि यो फेरि के भयो यो त फेरि कन्केभ नै हुँदो रहेछ र हामीले यसरी केयर गर्नुपर्छ कुनै एउटा गिभन मिनिस्कसमा हामीले जसरी टर्न गरे पनि कन्भेक्स सर्फेस सधैँभरि त्यही नै हुन्छ र कन्केभ सर्फेस त्यही नै हुन्छ यसरी नै यसमा पनि हेऱ्यो भने यो सर्फेस कुन सर्फेस भनेर हेर्छौँ भने लेफ्ट साइडमा उठेको छ लेफ्ट साइडमा उठेको छ भनेपछि लेफ्ट साइडमा उठेको छ यो कन्भेक्स भयो र राइट साइडमा डिप्रेस छ राइट साइडमा डिप्रेस छ के भयो यो भनेको कन्केप र जहिले पनि हामीले रेस्पेक्टिभ साइड्सको सेपलाई कुनै नोन लेन्ससँग कम्पेयर गरेर कन्भेक्स र कन्केभलाई हामी छुट्याउन सक्छौँ अब कन्भर्सिङ मिनिस्कस र डाइभर्सिङ मिनिस्कसमा सर्फेसेसहरू कन्केभ र कन्भेक्सबाट भनि बनिएको छ भने हामीले स्ट्रक्चर ड्र नगरिकन पनि अब रेडियस हामीलाई डिफ्रेन्ट दिएको छ भने कसको लागि कन्भेक्स र कसको लागि कन्केभ सर्फेसको रेडियस चुज गर्ने यसको लागि हामीसँग पनि अर्को आइडिया छ जस्तै सपोज गर एउटा कुनै गिभन लेन्समा मिनिस्कसमा हामीलाई रेडियस अफ कर्भेचर भनेको एट सेन्टिमिटर र सिक्सटिन सेन्टिमिटर दिएको छ अरे आर वान र आटुको भ्यालु सिक्सटिन सेन्टिमिटर अब हामीलाई यो सर्फेस भनेको हामीलाई अब रेडियस त दिएको छ तर कन्भर्जिङ मिनिस्कस भयो भने केलाई आर वान चुज गर्ने र केलाई आर टु चुज गर्ने कन्भर्जिङ मिनिस्क भनेको छ र हामीलाई चाहिँ डाइभर्जिङ मिनिस्क भनेको छ सेम रेडियस दिएर भनेपछि हामीले कन्भेक्स र कन्केभ सर्फेसको लागि कसरी फाइन्ड गर्ने सपोज गरेर यहाँनिर मैले कन्भेक्स सर्फेस लेखेँ र अर्को कन्केभ सर्फेस लिएँ क्वेसनमा छ कन्भर्जिङ मिनिस्कस ह्याभिङ द रेडियस अफ कर्भेसर दिस एन्ड दिस यो कन्डिसनमा हामीले जहिले पनि कन्भर्जिङ भन्छ भने स्मल रेडियसलाई जहिले पनि कन्भेक्स सर्फेस सपोज गर्छौँ किनभने जसको रेडियसको भ्यालु सानो छ त्यसको फोकल लेन्थ सानो हुन्छ पावर धेरै हुन्छ कन्भर्जिङ मिनिस्कसमा कन्केभ र कन्भेक्स बुथ सर्फेस भए पनि यो लेन्सले ओभरअल कन्भर्जिङको काम गर्छ भनेपछि कन्भेक्सको नेचर बढी हुनु पऱ्यो कन्भेक्सको फोकल लेन्थ कम हुनु पर्यो कन्भेक्सको रेडियस कम हुनु पऱ्यो एज अ रिजल्ट त्यसो भए अब हामीलाई रेडियस अफ कर्भेचर एट सेन्टिमिटर र सिक्सटिन सेन्टिमिटर छ हामीसँग र अब कन्भर्जिङ मिनिस्कसमा कन्भेक्स र कन्केपको लागि रेडियस अफ कर्बेचर छुट्याउनु पऱ्यो भने जहिले पनि कन्भर्जिङ मिनिस्कसमा स्मल भ्यालु भएको रेडियस जस्तै जो जो एट र सिक्सटिन नदिएर अरू कुनै दुइटा दिन्छ भने स्मलर भ्यालुको रेडियसलाई चाहिँ हामी कन्भेक्स सर्फेसको रेडियस भनेर सपोज गर्छौँ यसमा यसको भ्यालु भयो कन्भेक्स सर्फेसको लागि एट सेन्टिमिटर र अब रिमेनिङ भनेको कनकेको लागि आर टुको भ्यालु सिक्सटिन हुन्छ तर साइन कन्भेन्सनमा हामीले सिक्सटिन नलेखेर यसलाई माइनस सिक्सटिन सेन्टिमिटर लिन्छौँ यसरी बुझ्नु र सेम रेडियस अफ कर्भेचरमा हामीलाई डाइभर्सिङ मिनिस्कस भनेर दिएको थियो भने यसमा चाहिँ डाइभर्सिङको नेचर स्ट्रङ हुनु पर्यो भनेपछि कन्केभको नेचर स्ट्रङ हुनु पऱ्यो फोकल लेन्थ कम कम हुनु पऱ्यो कन्केभ सर्फेसको लागि त्यसो भए अब कम हुनको लागि फोकल लेन्थ कम हुन त रेडियस पनि कम हुनुपर्छ यो केसमा मैले आर टू कन्केभ सर्फेस लिनु पऱ्यो भने स्मलर वान भनेपछि कुन एट तर कन्केभको लागि जहिले पनि माइनस हुने भएर माइनस एट लिन्छु र डाइभर्जिङको लागि आर वानको भेल्यु लिनुपर्थ्यो मैले सिक्सटिन सेन्टिमिटर यसरी कुनै गिभन भ्यालुमा कन्भर्जिङ मिनिस्कस र डाइभर्जिङ मिनिस्कस भनेको छ भने रेडियस कसरी चुज गर्ने मैले यहाँनिर आइडिया दिएँ अब एज अ प्र्याक्टिकल अब एउटा न्युमेरिकल गरेर टु थाउजन्ड फिफ्टी थ्रीमा सोधेको र तिमीहरूको टेक्स्ट बुकमा पनि यसको सल्युसन भेट्न सक्छु जहाँ भनेको छ अ कन्भर्जिङ मिनिस्कस कन्भर्जिङ मिनिस्कस भन्ने बित्तिकै कन्भेक्स र कन्केप त हुनै पऱ्यो र यसको चाहिँ एज थि सेन्टर थिक हुनु पर्यो कन्भर्जिङ हुनको लागि त्यसो भए मैले यस्तो टाइपको एउटा लेन्स ड्र गर्दैछु यो ड्र कर मैं मिनीस्कस कन्वेक्स रनकेव को स्ट्रक्चर हमें ड्र करें कन्वर्जिंग मिनीस्कस में अब रेस्पेक्टिव साइड को के भो कि कन्वेक्स हो कसरी छुट्याने इसको लगी हमस नोन जो लेस को स्ट्रक्चर हमें था संग कंपेयर कर लेफ्ट साइड मतलब कन्वेक्स को लेफ्ट साइड साइडसंग मैच करते ये कुन कन्वेक्स मिनीकस कन्वेक्स सर्फेस यो कुन कन्वेक्स रनवर्जिंग मिनीस्कस को राइट एंड साइड को स्ट्रक्चर हे को राइट एंड साइडस मैच करके रेडिस् कमीसंग फोर सेंटिमिटर और एट सेंटिमिटर मैं भर्खर भाई कन्वर्जिंग मिनीस्कुने कन्वेक्स को रेडियस स्मलर चुज करने इसको मैं आर वन इसको रेडियस कर्वेचर कर्भेजर इसलें म फोर सेंटिमिटर रनकेव को रेडियस अफ चाहिँ आर टूको भ्यालु मैले सपोज गरेँ भने यसमा लिन्छु एट सेन्टिमिटर तर नेगेटिभ नेगेटिभ भेल्युस भनेको किन कन्केभ भर्चुअल यसमा हामी साइन कन्भेन्सन युज गरेर नेगेटिभ लिन्छौँ अब यसको रिफ्रेक्टिभ इन्डेक्स दिएको छ हामीलाई वान पोइन्ट फाइभ अब यो लेन्सको लागि हामी फोकल लेन्थ निकाल्छौँ सुरुमा अब क्वेसनमा के भनेको छ भन्दाखेरि यो लेन्सलाई होरिजेन्टल सर्फेसमा प्लेस गराएको छ रे यसरी म यो लेन्सलाई टर्न गरेर ड्र गर्दैछु जहाँ लोअर सर्फेस यसलाई मैले टर्न गरेँ र लोवर सर्फेस यस्तो फर्म भयो र अप्पर सर्फेस भनेको यो टाइपको फर्म हुँदो रहेछ यसलाई मैले टर्न गरेर राखिदिएँ अब यो सर्फेस भनेको कन्भेक्स सर्फेस कन्भेक्स र यो भनेको कन्केभ हामीलाई जुन ग्लास लेन्स दिएको छ यो कन्केभ लेन्स भयो यसको लागि यसको लागि रेडियस हामीले सपोज गर्यौँ फोर सेन्टिमिटर स्मलर वान कन्भर्जिङ मिनिस्कसमा र यसको लागि रेडियस अफ कर्भेचर आर टूको भेल्यु माइनस एट सेन्टिमिटर यो जो ग्लास लेंस जिसको रिफ्रैक्टिव इंडेक्स वन पोइंट फाइव देखिए ग्लास लेंस को सपोज र्लास लेंस एल वन सपोज करें जिस फोकल लेंस एफ वन रिफ्रैक्टिव इंडेक्स वन पोईंट फाइव गिवन छो यो लेंस फोकल लेंथ निकल लेंस मेकर फर्मुला फर ग्लास लेंस एल वन अफ कर्वेचर आर वन इक्वल टू फोर सेन्टिमिटर एन्ड आर टू इक्वल टु माइनस एट सेन्टिमिटर कन्भेक्स सर्फेस कन्केभ सर्फेस रिफ्राक्टिभ इन्डेक्स वान पोइन्ट फाइभ क्वेसनमा गी भन्छ माथि वान पोइन्ट फाइभ भनेर र यसको फोकल लेन्थलाई एफ वान सपोज गरेको छु भने युजिङ लेन्स मेकर फर्मुला द्याट इज वान बाई एफ इक्वल टु म्यु माइनस वान वान बाई आर वान प्लस वान बाई आर टू यो केस में मैं फोकल लेंथ लाई लाइफान सपोज करने भर मैं इसमें इस वन लेख भैल्यू प्रूड करते जाने वन बाई एफ वन इक्वल टू म्यू वन पॉइंट फाइव माइनस वन रेडिस् कर्वेचर वन बाई फोर प्लस वन बाय माइनस एट हामीले सल्भर एफको भ्यालु सिक्सटिन सेन्टिमिटर निकाल्यौँ अब क्वेसनमा भनेको छ यो लेन्सको माथिबाट वाटर फिल गरेको छ अरे क्वेसनमा भनेको छ फेसिङ अपवर्ड एन्ड इफ इट इज फिल्ड विथ द वाटर यसको माथिबाट अब हामीले वाटर फिल गर्दैछौँ भने अब यहाँ एनोदर लेन्स पनि फर्म हुन्छ यसरी एनोदर लेन्स पनि फर्म भयो जसलाई चाहिँ मैले लेन्स एल टू भने वाटर लेन्स वाटर फिल गरेको छ यसलाई सजिलोको लागि मैले वाटर लेन्स एल टू भनेँ अब वाटर लेन्सको लागि हामीले हेर्दैछौँ भने स्ट्रक्चर कस्तो आउँछ स्ट्रक्चर म यहाँ ड्र गर्दैछु अप्पर सर्फेस वाटरले गर्दाखेरि प्लेन भयो र लोवर सर्फेस भनेको यो बान्ड्री लोवर सर्फेस यो बााउन्ड्री छ शा हामीसँग लोवर सर्फेस यो बााउन्ड्री भयो यो लेन्सलाई हामी कस्तो लेन्स भन्छौँ यो लेन्स भनेको एकतिर प्लेन एकतिर कन्भेक्स कि कन्के भन्दाखेरि हेर्छौँ त Lens को lower surface, conv lens को रे यो त कन्भेक्स लेन्सको लोवर सर्फेससँग म्याच गर्दैछ कन्भेक्स सर्फेस कन्भेक्स लेन्सको त्यसो भए यो त कन्भेक्स हुँदो रहेछ र यो भनेको प्लेन भनेपछि वाटर लेन्स कस्तो भनिन्छ वाटर लेन्स भनिन्छ प्लानो कन्भेक्स प्लानो कन्भेक्स अब यसलाई हामी फेरि सल्भ गर्छौँ लेन्स एल टूको लागि जुनलाई हामी प्लानो कन्भेक्स लेन्सको स्ट्रक्चरमा अप्टेन गऱ्यौँ अब लेन्स एल टू प्लानो कन्भेक्स लेन्सको लागि रेडियस अफ कर्बेचर कति कति छ सपोज गरेर यो अप्पर सर्फेसको रेडियसलाई मैले आर वान सपोज गरेँ र लोवरको लागि आर टू सपोज गरेँ किनभने यो सेपरेट लेन्स फर्म भएको छ वाटरले गर्दाखेरि अब यसको लागि रेडियस अफ कर्बेचर आर वान अप्पर सर्फेसलाई मैले सपोज गर्दैछु आर वान भने यो रेडियस प्लेन सर्फेसको लागि रेडियस कति प्लेन सर्फेसको लागि रेडियस हुन्छ इन्फाइनाइट र लोवर सर्फेस यो बान्ड्री जो कन्वेक्स सर्फेस को काम कर लगी इसको रेडियस कति कैदा खी एट सेंटिमिटर अब हमें एट सेंटिमिटर जो फर्स्ट ग्लास लेंस कोनकेव हो अब इसको कम्बिनेसन में वाटर लेंस और प्लानो कन्वेक्स को लागी, यो कन्वेक्स को काम कर स्ट्रक्चर ने मैटर करइनस साइन कन्केव रेक्स को आ रेडि एट सेंटीमीटर फर्स्ट लेन्सको लागि कन्केपको काम गर्ने सर्फेसले कम्बिनेसनमा कन्भेक्स सर्फेसको लागि काम गर्दो रहेछ हामीले स्ट्रक्चरबाट फाइन्ड गर्नुपर्छ कन्भेक्स कि कन्केप हो भनेर त्यसो भए आर टूको भ्यालु कति हुन्छ एट सेन्टिमिटर प्लस कि माइनस प्लस किनभने यो कन्भेक्स सर्फेस प्लानो कन्भेक्स एउटा सर्फेस प्लेन र अर्को सर्फेस कन्भेक्स रिफ्रेक्टिभ इन्डेक्स अफ वाटर वान पोइन्ट थ्री थ्री हामीलाई थाहा छ गिभन छैन भने पनि लेख्न सक्छौँ हामी अब यो लेन्स एल टूको लागि इसको फोकल लेंथ निकालूं। फोकल लेंथ निग हमीसंग फिर लेंस मेकर फर्मुला एगेन वन बाय एफ टू जहाँ से एफ टू फोकल लेंथ अफ दी प्लानो कन्वेक्स लेंस फॉर्म बाय द वाटर वन बाय एफ टू इक्वल टू म्यू माइनस वन वन बाय आर वन प्लस वन बाय आर टू एगेन 1 वन बाय एफ टू हमें था वन बाय एफ टू म्यू वन थ्री थ्री वन इंटू वन बाय आर वन अप्पर सर्फेसलाई हामीले अप्पर सर्फेसको रेडियसलाई प्लेन मानेको छौँ भने रेडियस इन्फाइनाइट रेडियस अफ कोर्भेसर र आर टू वान बाई आर टू भनेपछि एट सेन्टिमिटर कन्भेक्स सर्फेस हुन्छ अप्पर लेन्सको लागि यसलाई सल्भ गरेर हामी एफ टू इक्वल टु जिरो पोइन्ट थ्री थ्री हुन्छ वान पोइन्ट थ्री थ्री माइनस वान यो त वान बाई इन्फिनिटी जिरो भइहाल्छ इन्टु वान बाई एट यसलाई सल्भ गरेर आउँदो रहेछ एफ को भ्यालु ट्वेन्टी फोर पोइन्ट टू फोर सेन्टिमिटर यहाँनिर जुन वाटर लेन्स फर्म भएको छ यसको पनि फोकल लेन्थ निकाल्यौँ अब दुइटा लेन्सलाई हामीले कम्बाइन गरेर राखेको छौँ भने यिनीहरू कन्ट्याक्टमा हुँदाखेरि कम्बाइन फोकल लेन्थ निकाल भनेर सोधेको छ अब हामीलाई कम्बाइन फोकल लेन्थ निकाल्ने फर्मुला त थाहा छँदैछ वाट विल बी द फोकल लेन्थ अफ द कम्बिनेसन भनेको छ अब फर्स्टमा हामीलाई एफ वानको भ्यालु निकाल्यौँ जुन ग्लास लेन्स हुँदैछ यसमा ग्लास लेन्सको फोकल लेन्थ हामीले सल्भ गरेर निकालेको छौँ सिक्सटिन सेन्टिमिटर र वाटर लेन्सको लागि फोकल लेन्थ एफ टू प्लानो कन्केभको लागि सरी प्लानो कन्भेक्स को फोकल लेंथ निले हमें ले ट्वेंटी फोर पॉइंट टू फोर सेंटीमीटर प्लस नहीं प्लानो कन्वेक्स प्लानो कन्वेक्स यो कन्वर्जिंग मने, वैसे दुटे को लगी फोकल लेंथ पोजिटिव आयो कंब फोकल लेंथ निल्प हमें ले अर्क फर्मुला पढ़े कंबाइंड फोकल लेंथ निग वान बाय एफ इवल टू वन बाय एफ वन वन बाय एफ वन प्लस वन बाय एफ टू বিচ ইজ ইৱল টু ৱান বাই এফ ইন বাই এফ ৱান ৱান বাই সিটিন প্লছান বাই এফ টু টুৱেণ্টি ফ'ৰ পইণ্ট টু ফ'ৰ এলভ কৰা হেৰি ৱান বাই এফ ইৱল টু এলচিএম ছিক্সটিন ইন টু টুৱেণ্টি ফ'ৰ পইণ্ট টু ফ'ৰ মাটি টুৱেণ্টি ফ'ৰ পইণ্ট টু ফ'ৰ প্লছটিনিচ ইজ ইন বাই এফ অলপ ডাইৰেক্টলি এফ ইৱল টু লিখি দাইন পইণ্ট सिक्स फोर सेन्टिमिटर आउँदो रहेछ यसरी हामीले दुइटा लेन्सको कम्बाइन्ड फोकल लेंथ निकाल्यौँ नाइन पोइन्ट सिक्स थ्री एट नाइन सिक्स फोर फिगर गरेर हामीले लिखते ओके यसरी हामीले आजको प्रब्लम जहाँ चाहिँ कन्मी निष्कस र यसको कम्बाइन्ड फोकल लेंथ कसरी निकाल्ने यो पनि सल्भ गर्दैछौँ यस्तै कोइसन ट्राई पनि गर्न सक्छौ र बुझ्नु भने फेरि फर्दर पठाउनु पनि सक्छौ भिडियो इन्फर्मेटिभ लाग्यो भने साथीलाई पनि सेयर गर र भिडियोलाई लाइक गर्न चाहिँ खतम बाय बाय टाटा गुड बाय गया